गर्दैछु नि गाई शान्ति लाग्छ नमार न घाम लागिरहेछ तारा यहाँबाट यताबाट कताबाट जाने हो यताबाट जानु यहाँबाट छैन हामी त पारी जाने ओलाङचुङ गोलाबाट आएको ओलाङचुङ गोलाबाट किन यस्तो गर्नुभयो यस्तो त गर्नु हुन्थेन वे त आज शान्तिलासँग शान्तिलाको माइती गएको ओए ओ नो शान्तिलाको माइती मेरो ससुराली भन्नु नमिल्ने सबै बनिसक्यो नि हेर न सहर है त्यता त्यता त्यताको मेन न अहिले गुगो खाडीतिर जान्छ होला माकुरी यता भन्नु हग्ने गौडीतिर जान्छौ त हो नि हम्मै नै होइन कस्तो दामी भ्यू देखेको ओ माई गस है ला यहाँ त पल्सेछ त भाइ चर्केछ त भाइ ला त डेन्जर है सो गाई नमस्ते हामी चाहिँ यहाँनिर लेखमा गाई चराउँदैछौँ वेलकम ब्याक टु दि एनएम ब्लग यसले चाहिँ कहाँ भेट्छ कस्तो कुरा गर्छ ओए ठैब दस घरे भेट हेर न उतल चोकै चोकै भन्यो होइन आनन्द आवास अरे आनन्द आवास ठैब दस घरे लु लु त लु खा त लु हिँड अब दस घरे यस्तो हिलोमा नि गोल खेल्छ भाइ ओ कत्रो गयो अस्ति सीतालाई हामीले सामान पुऱ्याउँदाखेरि यो त डेन्जर छ नि यहाँबाट त स्कुटीहरू लानु कम त डर लाग्दैन हौ मलाई त बाइकहरू लानु नि डर लाग्छ यस्तोबाट ओ माइ गस यस्तो बैठ अरे ठैबलाई च्या उल्टो त नपढ न हौ थेट अब हाँस न अब यो पढेको अरे शान्तिलाले आनन्द आवास बैठ दस गरे अरे ठैबलाई सो अब हामी खोला तरेर जान्छौँ पारीतिर यस्तो चर्केछ बाटै बाटै चर्केछ ढला नै चर्केछ अनि ओ नाराङस्याङ यस्तोमा त कसले कुन चाहिँको आँखा फुटेको छ हौ जग्गा किनेर बस्नु पनि होइन खोला यहीँ छ डरै लाग्दो बरु पानीको हाकार होस् कि खोला छेउ नहोस् क्या होइन सो बागमती खोला यो त बागमती होइन हौ खत्रै गरे सबै त्यो गरेर होइन बल्खु सबै मान्छे मारेछ नि बगाएर हेर ओ माइ गस केले कहाँ छ बाँस ए यसले रोकोस् भनेर लगाएको म त एउटा यो बल्छी बनाउनु लानुपर्ने भनेको रहेन रहेछ सानो गाँजा नि छ त ओ मर्छ डुबेर अबुई कस्तो भेगुताको बच्चा जस्तै
कस्तो नाङ्गुतेहरू हे भगवान्, अब त कहाँबाट तर्छ हो नि, म त जान्दिनँ। ल नडराएको हेर न, डर लाग्दैन, अर्को डुबेर नाच। हेर न हेर नडराएको, ला चिया यो पानी सबै निलो घामले के गरेको, ला माथि माथि डाँडामा गएर पो त डाँडाबाट उफ्रिने क्या यसरी उफ, त्यहाँ डाँडाबाट उफ्र त, यहाँ आएर उफ्र न, यहाँबाट उफ्र लु उफ्र त, यहाँबाट भुत्लु के उफ्र, माउ कति कालो कालो भयो, तिमीहरू घामले डरेर कालो भइसक्यो यार, लु उफ्र, खोइ त उफ्रेको, लु उफ्र, आमो हेर ढुकुरेहरू, ए ढुकुरे कहाँ कुदेको, यहाँबाट उफ्रिनलाई धुत, हेर हेर नडराएको ल, यो बच्चा चाहिँ खतरा हुने रहेछ पछि, ऊ यो बच्चा चाहिँ खतरा हुने रहेछ, आम ला ल, कति तिन वर्षको होला यो बच्चाहरू, तिन चार वर्षको सानो सानो है, कहाँबाट जाने बर, यहीँबाट हो यहाँ लु उफ्र, फेरि आमा ऊ त्यो बुइन्छ झन् खत्ता दिँदैछ, उल्टी सुल्टी हान्दै ओ ठुलो आएको बेलामा त नखेल ल, तिमीहरूलाई लाला बगाएर खोल, खोल्दा त धा खुट्टा दुख्छ पो त, मेरो फोन झऱ्यो भने चाहिँ के गर्नु, सपमा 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 र फर्कन्न होला अब म गएपछि उतैतिर, केटी आउँदैछ कति राम्री, के अरे हिमी पो गर्छ ल, हिमी अरे हेर्नु, मैले त भनेको छुइनँ है, हेर्नु होइन हौ डाइलग हौ त्यो हो, त्यो हाम्रो अर्को हो, के पो हुँदैन, कस्तो दामी हावा चल्दैछ है, जाने एउटा खोला त तर्यौँ, अब अर्को बाँकी छ हामीले तर्नु पर्ने, त्यो चाहिँ गङ्गटे खोला हो, यो चाहिँ उयो खोला माथि त्यो सन्तानपुर जाँदा के पो लेखेको थियो नि त्यो यो खोलाको नाम, के पो छ यसको ला, कहाँ हिँडेको यार, के त्यस्तै समथिङ के छ, गोदावरी खोला होइन नि त यो, म भुलपछि भन्छु गाई चाहिँ कहाँ यस्तो बाटै छैन त, ल यताबाट छ ल, म त हेभी भएर होला, मेरो त खुट्टा त भाँसिजान्छ यार, अब अर्को खोला आयो गाइड, यहाँ त अनि पानी पसेको नि त पुरै नि, त्यही भएर बाटै देख्दैन भेट्दैन क्या, तर हामी यहाँबाट नै तर्नु सक्ने थिएछौँ है, त्यो धनकुटीलाई चाहिँ हान्नु नि गफ भन्दाखेरि, हेर यो पानी सबै यहाँ पसेर है, आम्मा व्हाट द हेक,
अब यो गङ्गटे खोला आयो त्यो त उ नि पर्थ्यो दिदीको अन्त त्यो त्यसले त टोक्थ्यो त अनि बाहिर निस्किन्छ बाहिर चाहिँ कहाँ टोक्छ हौ अर्थ नभएर घर नजिक कुकुर बलियो भनेको जस्तो मात्रै अँ त्यही त नि यस्तो खोपेर लगेछ यो खोलाले सो फाइनली हामी चाहिँ अथाह प्रयासको साथ दुईवटा खोला तरिसकेको छौँ अब हामी लाग्दैछौँ मिङ्सोमाको घरतिर तिम्रो खुट्टामा त के जुगाल टोके यसो सेन्डल लगाएको सेन्डल कतिको मजा ओए खोला त यता आइसकेछ भाइ यता आइसकेछ है अन्त ल ला अन्त यहाँ बाटै लगेछ है लान्छ लान्छ पुरै अब भोलिपर्सि यताकोले यता यताकोले खेती गर्नु थाल्छ यतातिर होइन थर्कन्न होला अब म गएपछि उतैतिर ओ माई गड क्या दामी बादलको घुम्टोमा सो गाइज हामी हिँड्ने नै आइपुग्यौँ यहाँ आउँदाखेरि चाहिँ के भएको थियो भने यहाँनिर एउटा घटना घटेको थियो पहिरोले चाहिँ के चट्टलाएर भन्नु बिचराहरू कति दुःख भइरहेछ दुईवटा सुँगुर अनि एक डोको हाँस एक डोको कुखुरा होइन सबै पुऱ्यो भन्ने कुरा छ अनि यहाँ अझै जोखिममा रहेछ यहाँ सबै पुरेको छ ओ माई गड यो पानीले त गर्नुसम्म गऱ्यो यार हिजो दिलीपेहरू हाम्रो दाईहरू काल्दै साउँदाहरू सबै साउँदाजीको नि काल्दै सबै पानी दिनभरि माटो फाल्दा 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 गरेको भन्दै हुनुहुन्थ्यो म चाहिँ आउनु भएन अनि आज आइपुगेको यहाँनिर कस्तो डेन्जर भइरहेको रहेछ यो प्लटिङको माटो सबै थुपारेको थियो क्या मुनतिर अनि त्यहीँनिर मुनतिर टराहरू फार्महरू खोलेर बस्नुभएको छ नि त अनि त्यही भएर एकदमै जोखिममा थियो क्या यो ठाउँ तर त्यस्तो हुन्छ भन्ने चाहिँ थिएन पानी चाहिँ खत्रै पऱ्यो नि त त्यही भएको कारणले गर्दाखेरि यस्तो धेरै डेन्जर भइरहेको छ गाइज तपाईँहरू पनि सतर्क बस्नु होला अब यस्तै हो हावा पानी प्राकृतिक प्रकोपहरूसँग त हामी कसैले पनि गर्नु सक्दैन नि त जित्नु सकिँदैन नि त सो चाहिँ माथि सानलाई घरमा जाँदैछौँ गाइज सो गाइज हाम्रो साइली भाउजू चाहिँ तामा बनाउँदै हुनुहुन्छ अब तामालाई चट्ट लगाएर बट्टामा लगाएर चाहिँ गेडागुडीसँग पकाएर खाएर चाहिँ चाहिनेको कल कर्कलो कर्कलोसँग कस्तो दामी हुन्छ है ऊ पनि खाने हो त हेर्दै मिठो खाउँ लाग्नेछ है कपलक कपलक साँच्ची खायो भने कस्तो हुन्छ चिजो कसरी खानु तितो हुन्छ टर्रो कस्तो राम्रो सटसट काट्यो सो गाइज मैले चाहिँ कुखुरालाई गुँड ल्याइदिएको शान्तिलाई चाहिँ काँक्रा टोक्दैछ बिहान राति रातिखेर सबै किराले खाएर उसको काँक्रा हाम्रो केटा आएन होइन त होइन त लाग्छ त आऊ आऊ लिम्बु भइरहेछ अनि अब हामी चाहिँ रात पऱ्यो होइन गएको घरतिर यस्तो बोकेर जिन्दगानीमा गाइज हाम्रो फाइनली माछा खाने दिन आयो अघि सोल्टिनलाई यति नै पठायौँ अनि हामीले अब यति नै खानु आँटेको अब धुवा मजाले अब भोलि पानी हालेर अनि यति नै माछा मार्नुपर्छ भोलि त म बिहानैदेखि हान्ने हो नि त यो असार मासमा चाहिँ माछा खानु पर्यो नि त भयो गयो जान्छ जान्छ नुन हालेको खतरा एकैचोटि फ्राई गरेर खाँदै गरेको बनाउनु पर्छ त्यहाँ गएर यहाँ निकाल अनि चट्ट आन्द्रा पनि निकालेर लाइ गरेर चाहिँ चिक्लो त जाँदै हो नि त जान्छ त्यस्तै हो यतै त्यतिकै फ्राई गरेर केराङ केराङ खाँदा पनि हुन्छ जस्तो लाग्छ त मलाई त अनि कस्तो छ त यो हिले माछाको टेस्ट चाहिँ पुरा हाल्दैन
What is this? Hello, I'm more like a chain of bay. Are you? You must last the Ojir Mundra, sir. Was all in there, spray got down on the other hands. I don't know. I mean, you have way. Insanian. So guys, अब हामी फ्राई गर्नको लागि माछालाई हल्का टेस्टिङ पाउडर हल्का यो बेसार हैन लगाउने अनि नुन लाउने नुन पनि सिद्दिन रहेछ के मके देर भएन फेरि खतरा हुन्छ होला नि मसला छ मसला छ गुम्बाकोबाट ल्याएको पाउडर पाउडर यो मसला हल्का यो लाउने है अनि तेल लगाइदिने अनि म के लाउँछु भनेदेखि ब्ल्याक पेपर पनि लाउनु पर्ने हुन्छ हल्का सँगले चट्टलाएर मिठो हुन्छ मिठो हुन्छ वे यसलाई म्यारिनेट म्यारिनेट गरेर राख्छु राख्ने दामी यसमा चाहिँ अनि दिलीपले भनेको हल्का पिठो एड गऱ्यो भने पिठो लगायो भने राम्रो हुन्छ अरे क्या त्यसैले मैले पिठो पनि एड गरिदिएँ त गाइस टक्क रोस्ट हुन्छ होला यो त यसरी बनाएर खानु होला मारेर के भनिरहेछ मैले खोइ तेल पनि त लोन पनि तानेको छु नि पनि के भयो यस्तो एउटा ट्राई हान्दिउँ न त विचार गर न गाई माछा पनि फ्राई हुँदैछ व्यापक तरिकाले अब यो ट्राई गरौँ न त छौ दामी दामी भयो त भाइ हो अब माछा भात खाने गाइज मिठो भएछ मिठो छ नि यो त ठक्कसँगले अचारसँग चोबेर अनि त्यस पछाडि रक्सीसँग खानु लाइक गर्छ रक्सी त उयो रक्सी त तिमीलाई कसले दिने अब रक्सी म पार्दिनँ रक्सी ल माछा भात यस्तो खानुपर्छ मिठो हुन्छ कहिले कहिले फुर्फुर मलाई त बासी हेर्नु मनपर्छ गाइस तपाईँले कस्तो टक्कसँगले माछा कडी बनाएको हुन्छ नि अनि उसको बुढीले चाहिँ ल्याएर हालिदिन्छ माछाको भात अनि एउटा माछा चाहिँ हालिदिँदै हुन्छ क्या पुरै जिउँदै क्या हेर्या यो के हो भनेर हुन्छ अनि मैले त मैले त राम्रोसँगले पकाएको तर कसरी कहाँ छ हो थाहा थाहै भएन भने ओके हस् ओके
कस्तो मिठो हो जति खाएर कति मिठो खर्सानी हाल्नुभएको थियो यसमा हाल्छ दाइ हो नि यसको टेस्टै अलग्गै छ हौ दामी